दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। अघिल्लो सरकारले अस्पताल शिलान्यास गरेको एक वर्ष पुगे पनि काम अघि बढ्न सकेको छैन। केपी ओलीको सरकारले सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले एकैसाथ अस्पतालको शिलान्यास गरेको थियो। आधारभूत स्वास्थ्य अस्पताल निर्माणका लागि शिलान्यास गरिए पनि अधिकांश अस्पताल निर्माण अलपत्र अवस्थामा परेका छन्। सरकारले एकदेखि 1500 आधारभूत स्वास्थ्य अस्पताल शिलान्यास गरेको थियो। दर्शकबिन, यसै गरी नेकपा एमालेका नेता भीम रावलले पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन आफूले अध्यक्ष पदमा उम्मेदवारी दिएको बताएका छन्। मङ्गलबार चितवनमा सम्पन्न एमालेको 10 महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर केपी शर्मा ओलीसँग पराजित भएका नेता रावलले सामाजिक सञ्जाल मार्फत सो प्रक्रिया दिएका हुन्। एमाले पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन मैले अन्तिमसम्म प्रयास गर्ने अठोट गरे अनुसार महाधिवेशनमा आवाज उठाउनुको साथै अध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ, उनले भनेका छन्। अध्यक्षमा ओलीले 1840 मत ल्याउँदा रावलले 223 मत मात्रै लिएका थिए। उनले आफू हार्न थाहा पाएर पनि उम्मेदवारी दिएको बताएका थिए। उनले महाधिवेशनमा आफूलाई सहयोग गर्नेहरूलाई धन्यवाद समेत दिएका छन्। दर्शकबिन, यसै गरी कोरोना महामारीपछि सुनसान बनेको सौराहा होटेल अहिले एकाएक चम्किएका छन्। होटेलमा पाहुना नआएर निराश हुँदै बन्द गर्नुपर्ने अवस्थामा हटेर अहिले होटेल संसार कर्मीहरूलाई रुम व्यवस्थापन गर्ने भ्याइ नभई हुने अवस्था आएको छ। नेकपा एमालेको 10 महाधिवेशन चितवनमा आयोजना हुँदा सौराहाको पर्यटन क्षेत्र फस्टाएको हो। मङ्सिर 10 गतेदेखि चितवनको सौराहामा सुरु भएको एमालेको महाधिवेशनमा 14 गते साँझ नवनिर्वाचित अध्यक्ष पदाधिकारी र सदस्यको शपथ ग्रहण गरेपछि सम्पन्न भएको थियो। महाधिवेशनमा एमाले 2153 प्रतिनिधि उपस्थित गराएको थियो भने करिब 5,00,000 कार्यकर्ता उद्घाटन सत्रमा उतारिएको थियो। एमालेका महाधिवेशन प्रतिनिधि 3 का सहयोग सहित गरी 4,000 बढी नियमित सौराहामा नै रहेका थिए। एमालेको महाधिवेशन अवधि भर्चित वनका ठुलो तारे होटेलदेखि सामान्यतः होटेल तथा होमस्टेसम्म भरि भराउ भएका थिए। दर्शकबिन, यसै गरी एमालेको 10 महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीले चाहेका व्यक्तिहरू मात्र केन्द्रीय कमिटीमा निर्वाचित भएका छन्। तर चुनाव अगाडि नै अध्यक्ष मण्डलका अध्यक्षबाट विजय घोषित पदाधिकारीको अनुहार मुर्छाइएको छ। बरु प्रतिस्पर्धा गरेर पराजित नेताहरू आफ्नो र पार्टी लोकतान्त्रिक प्रतिष्ठा बचाएकोमा सन्तुष्टि देखिएका छन्। ओलीले अघिल्लो महाधिवेशनमा सचिवमा पराजित विष्णु रिमाललाई एक तहमाथि उपमहासचिव, उपमहासचिवमा पराजित शङ्कर पोखरेललाई एक तहमाथि महासचिवमा र महासचिवमा पराजित सुरेन्द्र पाण्डेलाई एक तहमाथि उपाध्यक्षको जिम्मेवारी दिएका छन्। कुनै बेला ओली शैलीको विरुद्ध र अष्टलक्ष्मी साक्य युवराज गेवाली गोकर्ण विष्ट र योगेश भट्टराई ओलीकै घोषणा अनुसार पदाधिकारीमा निर्वाचित भएका थिए। दर्शकबिन, यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको एकता महाधिवेशनलाई बुधबार सम्बोधन गर्दै प्रचण्डले चितवनमा सम्पन्न एमालेको 10 महाधिवेशनलाई लक्षित गर्दै कटाक्ष गरेका हुन्। पार्टीलाई 3 टुक्रा पारेर एकता महाधिवेशन भन्न लाज लाग्दैन, उनले भनेका छन्। त्यस्तै प्रचण्डले राजनीतिक उद्देश्य र सिद्धान्त फरक भए पनि देशभक्त र जनप्रतिनिधिको भावनामा रापरपा माओवादी केन्द्रको मिल्ने बताएका छन्। प्रचण्डले नेकपा एमालेका नेता सिपी मैनालीले राजा महेन्द्रलाई राष्ट्रवादी भनेको प्रति पनि असहमति जनाउँदै भने एउटा कम्युनिस्ट पार्टीको नेता भएर महेन्द्रलाई राष्ट्रवादी देख्ने सिपीजीके रापरपाको अध्यक्ष बन्न खोजेको हो भन्दै उनले प्रश्न गरेका छन्। अध्यक्ष प्रचण्डले रापरपाका तिनैजना अध्यक्षलाई एकताबद्ध भई अगाडि बढ्न र सोचेकी एकता महाधिवेशन बनाउन शुभकामना पनि दिएका छन्। दर्शकबिन, यसै गरी नेकपा एमालेका नेता भीम रावलले पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन अध्यक्षमा उम्मेदवारी दिएको बताएका छन्। रावलले चितवनमा भएको एमालेको 10 राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर केपी शर्मा ओलीसँग पराजित भएका थिए।
उनले बुधबार ट्वीट गर्दै आफूले दशौं महाधिवेशनमा अध्यक्ष पदमा दिएको उम्मेदवारी बारे बताएका हुन्। एमाले पद पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन मैले अन्तिमसम्म प्रयास गर्ने अठोट गरे अनुसार महाधिवेशनमा आवाज उठाउनुको साथै अध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ उनले उल्लेख गरेका छन्। उनले आफूले सहयोग गर्नेहरूलाई धन्यवाद समेत दिएका छन्। दर्शक बिन यसरी प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एउटै विचार बोक्ने पार्टीहरू एकै ठाउँमा उभिनु पर्ने बताएका छन्। रापरपाको महाधिवेशनमा शुभकामना मन्तव्य दिँदै देउवाले यस्तो विचार भएकाहरूको पार्टी एउटै बस्न सक्दा राम्रो हुने बताएका छन्। फोटो मन्तव्य दिने क्रममा देउवाले राजनीतिक प्रणालीको हिसाबले कम दल हुँदा सहज हुने भन्दै विचार मिल्ने पार्टी एक भएर जानुपर्ने सन्देश दिएका छन्। एउटै र उस्तै विचार बोकेर अघि बढेका पार्टीहरू अलग बस्नु राम्रो होइन, यस्तो विचार मिल्ने पार्टी बीच एउटै पार्टी बनाएर जाँदा राम्रो हुन्छ देउवाले भनेका छन्। देशमा पार्टी जति कम हुन्छ त्यति राम्रो हुन्छ। देउवाले केही दिन अघि चितवनमा एमाले गरेको महाधिवेशनमा पनि सहभागी भएका थिए। सबै दलहरू आन्तरिक अधिवेशनमा लाग्नु राम्रो भएको पनि उनले बताएका छन्। दर्शक बिन यसै गरी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश अधिवेशनमा नेतृत्व लिने नेताहरू दौडधुप चलेको छ। सभापतिका लागि नेताहरू आफ्नो समूहबाट अधिकारी उम्मेदवारी बन्न दौडधुप छन्। 12 जिल्ला रहेको लुम्बिनी प्रदेशको प्रदेश अधिवेशन भोलिदेखि बुटवलमा सुरु हुँदैछ। मङ्सिर 17 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। त्यस्तै भोलिपल्ट मङ्सिर 18 गते मतदान हुनेछ। अहिलेसम्म स्थापन र संस्थापक इतार समूहले सभापतिको उम्मेदवार टुङ्गाउन सकेको छैन। सभापति नै नटुङ्गाएकै कारण अन्य पदाधिकारीको उम्मेदवारी पनि तय भएको छैन। बाँके बाहेक 11 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ। काङ्ग्रेसले पहिलो पटक प्रदेश सञ्चालनमा पार्टीलाई लैजाँदैछ। उम्मेदवारी मनोनयन गर्ने 2 दिन बाँकी रहँदा संस्थापन र संस्थापन इतार समूहबाट 3-3 जनाले सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। रोल्पाका निर्वाचनमा पार्टी सभापति एवं पूर्व राज्य मन्त्री अमर सिंह पुन, बर्दियाका निर्वाचनमा सभापति एवं पूर्व मन्त्री सञ्जय गौतम र पूर्व केन्द्रीय सदस्य बर्दियाका महेन्द्र शर्माले संस्थापन इतार समूहबाट सभापति लड्ने तयारी गरे पनि पुनः नै उम्मेदवारी बन्न लगभग टुङ्गिएको बताइएको छ। मङ्सिर 17 गते प्रदेशमा उम्मेदवारी मनोनयन दर्ता गर्ने निर्वाचन कार्यतालिका छ। संस्थापन इतारबाट उम्मेदवारी दिने बताएका नेता पुनले आफ्नो समूहबाट धेरै पहिले नै आफूले सर्वसम्मत रूपमा आफ्नो उम्मेदवारी घोषणा गरेको र जित समेत सुनिश्चित रहेको बताएका छन्। लुम्बिनी प्रदेशमा निर्वाचित महाधिवेशन प्रतिनिधिमध्ये करिब 65% आफ्नो समूहका रहेको उनको दावी छ। दर्शक बिन यसै गरी नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन हिजो मात्र सम्पन्न भयो। मङ्सिर 10 गतेदेखि चितवनमा सुरु भएको महाधिवेशन मतदानका कारण 2 दिन लम्बिएको थियो। 10 गते उद्घाटन सत्रमा विभिन्न राजनीतिक दलका शीर्ष नेता तथा प्रतिनिधिहरू उपस्थित थियो। एमाले महाधिवेशनमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू अनुपस्थित रहेका थिए। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, राप्रपा अध्यक्ष कमला थापा, जसपा अध्यक्ष उपेन्द्र यादव, लोकसपा अध्यक्ष महन्त ठाकुर, जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरू सहभागी भएका थिए। जबकि आज काठमाडौँ आयोजित रापरपा एकता महाधिवेशनमा भने बढी शीर्ष नेताहरू सहभागी भएका छन्। आजको कार्यक्रममा काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपा एमाले महासचिव सिपी मैनाली लगायतका सहभागी रहेका